हेलो एवरीवन, वेलकम बैक टू द माय यूट्यूब चैनल स्वान्स अगेन। म आज चाहिँ हजुरलाई बाख्रा पालन सम्बन्धी छोटो भिडियो बनाउँदै छु। मसँग चाहिँ विशेष गरेर लोकल बाख्राहरू र खरीब जातका बाख्राहरू छन्, किनभने यो बाख्राहरू मध्येको एकदमै राम्रो वर्गमा पर्छ। यदि हजुरहरूले नयाँ भएर फर्महरू खोल्दै हुनुहुन्छ भने विशेष गरी लोकल तथा खरी जातको बाख्राहरू पाल्नु होला भनेर भन्छु, किनभने ब्रोइलर पनि एकदम उत्तम जातको बाख्राहरू हो। तर ब्रोइलरलाई चाहिँ एकदमै ठुलो लगानी गर्नु परेको कारण हामी सर्वसाधारणलाई चाहिँ लोकल र खरी बाख्रा नै अति उत्तम हुन्छ भन्दै म छोटो भिडियो बनाउँदैछु। अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ नेपियर भन्छ यसलाई, यो घाँसलाई चाहिँ होइन, विकासे घाँस पनि भन्छ। यो चाहिँ बारीको दिनमा अथवा जहाँ पनि रोप्न सकिन्छ। यो चाहिँ एकदमै राम्रो घाँस हो बाख्राहरूको लागि, मजाले खान्छ पनि अनि प्रोटिन पनि हुन्छ। हजुरहरूले जहाँ पनि लगाएर यो रोपेर दिनु सक्नुहुन्छ। यो चाहिँ छिटो पलाउने पनि घाँस हो। यो चाहिँ मेरो चाहिँ बारीतिर चाहिँ प्रशस्तै छ, बारीको दिनमा खेतको दिनमा एकदमै राम्रो घाँस हो यो। हजुरहरूले पनि आफ्नो बारीमा लाएर रोप्न सक्नुहुन्छ। यो चाहिँ थोरै अहिले मैले बाख्राको पाठाहरूलाई मात्रै दिनको लागि थोरै काट्दैछु। हजुरहरूले पनि यसलाई एकदमै रोपेर उत्पादन गर्न सक्नुहुन्छ। यो नजिकको नर्सरीमा गएर ल्याउन सक्नुहुन्छ। एकदमै राम्रो हुन्छ यो नेपियर घाँस। यसरी झुन्डाइदिनुपर्छ, पानी परिरहेको अवस्था भएको कारणले यिनीहरू बाहिर निस्किनु पनि मानिराखेको छैन खोरबाट, किनभने बर्खाको याममा पानी परेको बेलामा यिनीहरूलाई एकदमै सिक्सिक्क लाग्छ। यसरी झुन्डाइदिनुपर्छ, खोरमा बसिरहेको छ पानी आएर आधी चाहिँ।